जति मिलन भए पनि बालन शाह किन यो बैठकमा जान चाहेनन् अथवा सागर ढकाल लगायतका व्यक्तिहरू गइरहेछन् कुलमानका व्यक्ति किन गएन भन्ने एउटा चासो छ यो हुन सक्ने सम्भावना थिएन यस्तो छ यो चाहिँ के हो हैन यो त यस्तो छ यो चाहिँ प्रक्रिया कुरा हो सागर ढकालहरू जानु भनेको बालन शाह भन्दा तल्लो तहका नेताहरू जानु हो हैन बालनका टिमका तर अलि तल्लो तहका नेताहरू जस्तै भूपदेव शाह पनि गयो भन्ने छ हैन बालन शाहकै सुके सचिव हैन सल्लाहकार अब बालन शाह चाहिँ अहिले नजानुको कारण चाहिँ म के देख्छु भन्दा पहिलो कुरो राष्ट्रपाको आन्तरिक यो अहिले चाहिँ मिटिङ भइरहेछ हैन अब यसले सबै कुरा पारित गर्दै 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 पार्टीमा समायोजन गर्ने हो नि त हैन अब कुलमानको पक्षबाट कतिलाई अनि कुन कुन तहमा बालनको पक्षका कतिलाई कुन कुन तहमा हैन अझै त्योभन्दा पहिला चाहिँ तपाईँको चाहिँ उहाँहरूको त्यो कुरा मिलिसके पछाडि 3 जनाको एउटा बैठक भइसके पछाडि उहाँहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर चाहिँ तपाईँको चाहिँ संयुक्त वृहत सभा त्यो हो के वृहत सभा चाहिँ त्यसै मान्छे पदाधिकारीको संख्या बढ्छ हैन कुलमान र बालनका पक्षका मान्छे पनि भन्ने कुरा त्यो हुँदाखेरि पदाधिकारी बढ्छ हेर्नुहोस् किनभने उपसभापति एकजना त बढ्ने देखिहाल्यो अब बालन शाहले अब कहाँ बसेर काम गर्छन् हैन उनलाई पनि पदाधिकारी चाहिने होला त्यो दिनै पर्ने स्थिति होला हैन त्यो हुँदाखेरि केन्द्रीय कमिटी पनि ठुलो हुन्छ अब 100 भन्दा बढी हुने होला केन्द्रीय कमिटी नै त्यस कारणले गर्दाखेरि अब चाहिँ प्रक्रियाले हुने भएको कारणले गर्दा अहिले कुलमान र बालन शाह आफ्नो कार्यालयमा बसेर हिजो उहाँहरूले खोलेको कार्यालयमा बसेर काम गर्नुको कारण चाहिँ त्यो यो प्रक्रिया नटुङ्गेको कारणले गर्दा हैन विधिवत रूपमा उहाँहरू 3 जना बसेर सबै कुरा टुङ्गिसकेपछि बल्ल वृहत सभाको चाहिँ उनीहरू 3 जनाले चाहिँ तपाईँको चाहिँ एक ठाउँ बसेर घोषणा गर्ने र पार्टी सभापतिको हैसियतले रवि लामिछानेको नामबाट विज्ञप्ति आउने हो त्यस कारणले गर्दाखेरि अब यो चाहिँ प्रक्रियाको कुरो हो अहिले नै हामीले हतार गर्नु हुँदैन यो चाहिँ केही मिडिया ट्रायल त गरे हेर्नुहोस् अस्ति नै मिडिया ट्रायल गरे त कुलमान घिसिङ पक्षका निर्वाचन आयोगमा समानुपातिको बन्द सूची बोकेर गयो भनेर पनि आयो गएन भन्नुहोस् आयो या कुलमानले छोड्ने हुनु के भन्ने आजसम्म पनि आइरहेछ अनि चाहिँ त्यो कुलमानले रुष्ट भनेर आयो अनि कहाँको कुलमान घिसिङको त्यो अँध्यारो भएको बेलाको अनुहार फोटो ल्याएर राखिदिने क्या फेरि कुलमान रुष्ट भन्ने अनि कहिलेको त्यो रिसाएको बेलाको फोटो ल्याएर टक्क राखिदिने यो पनि गरे मिडिया ट्रायल त भएकै छ हैन तर मैले बुझेअनुसार चाहिँ मैले चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग कुराकानी गरे अनुसार चाहिँ अब रासपा हदैसम्मको लचक भएर अगाडि बढेको छ उसले मागे जतिको चाहिँ तपाईँको चाहिँ पार्टी कमिटी होस् अथवा समानुपातिक सूची होस् अब अथवा भोलिको चाहिँ प्रत्यक्ष निर्वाचन हुँदाखेरि टिकट होस् यो सबै कुरा चाहिँ कुलमान र बालन पक्षलाई दिएकै छ अब हामीले पनि यो रासोपाभित्रको फलानु पक्ष भनेर चाहिँ भनिरहनु नपरोस् भन्छु के म चाहिँ कमसेकम अब उहाँहरूबिच वृहत एकता सभा गरिसके पछाडि फलानु पक्ष भन्नै पर्दैन के हेर्नु त्यो सिङ्गो रासोपा हुन्छ हेर्नुहोस् सभापति रवि लामिछाने भावी प्रधानमन्त्री बालन शाह उपसभापति कुलमान घिसिङ भन्ने पार्टी रासोपा भन्ने चुनाव किन घन्टी भन्ने कति सजिलो हुन्थ्यो क्या हामीलाई पक्ष भन्न पर्दैन क्या त्यसले गर्दा हो यो बिचमा केही खेले पनि खेल्ने मौका पनि पाए हैन त्यो हुँदाखेरि यो परिस्थिति सिर्जना भएको हो तर सुदन गुरुङले जुन ढङ्गले जुन रफ्तारमा नि हैन एउटा मिडियाकलै गरेको चमत्कारै गरे यो चमत्कार चाहिँ तपाईँको चान्चुने छैन अब बिस्तारै हेर्दै जाउँ अब देश र जनताको आवश्यकता नै हो तपाईँ हामीले बोलेको पनि हो तपाईँ हामीले चाहिँ हैन सयौं अन्तर्वार्तामा यी विषयहरू उठाएको पनि हो नयाँहरू एक ठाउँमा आउनुपर्छ भनेर आखिरी त्यो हुँदै गएको छ पुरानाहरू पनि एक ठाउँमा जाउँ है भनेको त्यो पनि हुँदै गएको छ फेरि हेर्नुहोस् त 2टा भन्दा 3टा पार्टीको आवश्यकता छैन नयाँहरू एक ठाउँमा पुरानो एक ठाउँमा भनेको पुरानोहरू पनि एक ठाउँमा आउने परिस्थिति चाहिँ भएको छ होइन यहाँ बालन र कुलमानको टिमबाट 4 जना पदाधिकारी थप